नमस्कार, म रमेश कडेरिया, दार्जिलिङ जिल्ला हिल तृणमूल युवा संगठन महासचिव र विशेष गरेर आज तपाईहरुलाई यहाँ नेरी बोलाउनुको मेन उद्देश्य के थियो भन्दाखेरि दार्जिलिङ पहाडको दिन प्रतिदिनको राजनीतिक गतिविधि अनि राजनीतिक परिवर्तन र अहिले तपाईहरुले देखिरहनु भएको छ अहिले तृणमूल कांग्रेसको संगठन दिन प्रतिदिन बढेर गइरहेको छ। अहिले पहाडको दार्जिलिङ पहाडभरिको विभिन्न ब्लकमा टाउन कमिटीमा क्षेत्रमा हाम्रो संगठनको गतिविधि बढेको तपाईहरुलाई विधिवत नै भइरहेको कुरा छ र हाम्रो केही दिन अगाडि मात्रै तिहारको अगाडि दार्जिलिङ पार्टी अफिसमा तृणमूल युथ कांग्रेस दार्जिलिङ जिल्ला कमिटीको अनि सब कमिटीको एउटा मिटिङ बसेको थियो। त्यो मिटिङले हामीले कन्टीन्यु राजनीतिक कार्यक्रमहरू राखेको थियौँ र विगत केही दिन अगाडि पनि हामीले दार्जिलिङ पुलबजार ब्लकको ब्लक कमिटी गठन गर्यौँ। 13 वटा ग्राम पञ्चायतबाट हामीले कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर हामीले त्यहाँ घोषणा गरिसकेको छौँ। अब रहेको अरू कार्यक्रमहरू हुँदैछ। त्यसरी नै आज दार्जिलिङ टाउन कमिटीलाई पूर्ण कमिटी गठन गरियो। दार्जिलिङको 1 नम्बरदेखि लिएर 32 नम्बर वार्डसम्मको प्रत्येक वार्डबाट हामीले युथको कोअर्डिनेटर जोइन्ट कोअर्डिनेटर र जिम्मेवारी पूर्ण व्यक्तिहरूलाई लिएर आज हामीले एउटा पूर्ण दार्जिलिङ टाउन कमिटी गठन गरियो र यसको कमिटीको मेन सभापति दार्जिलिङ टाउन कमिटीको सभापति हाम्रो गणेश छेत्री उहाँ हुनुहुन्छ र त्यसरी नै कार्यकारिणी अध्यक्ष अनुप लामालाई बनाइएको छ, उपसभापति अविनाश प्रसादलाई बनाइएको छ भने महासचिव अनि प्रवक्ताको रूपमा हाम्रो प्रणय शर्मा हुनुहुन्छ, प्रणय शर्माजी उहाँ हुनुहुन्छ र त्यसको बादमा सहसचिव जीवन तामाङलाई र पवन छेत्रीलाई बनाइएको छ भने कोषाध्यक्ष भूपेन खवासलाई अनि प्रमुख सल्लाहकार अनिल थापाजी हुनुहुन्छ, कार्यकारिणीमा नवीन तामाङ, अब्दुल सलाम, मोह हनान, सोमराज बिके, सन्तोष थामी, उद्धव ठकुरी, राजेन छेत्री, अकबर अली, किशोर सुन्दास, दिलीप छेत्री, चन्दन छेत्री र प्रयास छेत्रीलाई लिएर कार्यकारिणी कमिटी बनाइएको छ र दार्जिलिङ पहाडमा तृणमूल युवा शक्तिको जुन चाहिँ कलकत्ताको निर्देशमा र अहिले जुन प्रकारले युवा योद्धाहरू हाम्रो प्रतिदिन अहिले हाम्रो रेजिस्ट्रेसन हुने कार्यक्रम हुँदैछ, अहिले हाम्रो दार्जिलिङ पहाडबाट मात्रै 30 जनाभन्दा ज्यादा फिल्ड युनिट मेम्बरहरूले काम गर्नुहुँदैछ जसलाई हामी एफएम भन्छौँ। प्रत्येक दिन उहाँहरूले अहिले 50 जनादेखि 60 जनाभित्रमा उहाँहरूले नयाँ हाम्रो युवा योद्धाहरू पहाडका 18 वर्षदेखि लिएर 35 वर्षभित्रका जो युवा साथीहरू हुनुहुन्छ उहाँहरूले कन्टिन्यू रूपमा रेजिस्ट्रेसन गर्ने कार्यक्रमहरू हुँदैछ। त्यसरी नै दार्जिलिङ टाउन कमिटीको यो पूर्ण कमिटी गठन गरिसकिसकेपछि उहाँहरूले अब 1 नम्बरदेखि लिएर 32 नम्बरभित्रमा उहाँहरूले वार्ड कमिटी गठन, बुथ कमिटीको गठन उहाँहरूले भोलिदेखि नै आफ्नो राजनीतिक कार्यक्रमहरू सुरु गर्नुहुनेछ। सरकारले दिनुभएको जुन चाहिँ पश्चिम बङ्गाल सरकारले दिनुभएको जनतामाथिको विभिन्न सहुलियतहरू छ, 54 वटाभन्दा ज्यादा प्रकल्पहरू छ जहाँनिर हाम्रो आम मानिसको निम्ति सुविधाको निम्ति दिनुभएको योजनाहरू छ। यो योजनाहरू लिएर यो सन्देश लिएर हाम्रो प्रत्येक वार्ड वार्डमा पुग्नुहुनेछ। यो हाम्रो राजनीतिक सङ्गठनको कार्यक्रमसँगै जनताको विभिन्न समस्याहरू उहाँहरूले प्रत्येक घर घरमा गएर उहाँहरूको सर्वे सुरु हुनेछ र त्यहाँ सँगसँगै उहाँको के समस्याहरू छ, वार्डको के समस्याहरू छ, कतिको पानीको समस्या होला, कतिमा कम्युनिटी हलको समस्या होला, कतिको बत्तीको समस्या होला, कतिको हस्पिटलको समस्या होला, कतिको बेरोजगारी समस्याहरू होला, कतिको बिपिएलको समस्या होला, कतिको अस्पतालको समस्या होला, यो विभिन्न समस्याहरू उहाँहरूले हाम्रो सङ्गठनमाथि ल्याएर हामी डिपार्टमेन्टसँग अनि सरकारसँग थुप्रै अझै हाम्रो डिमान्डहरू छ। यो विभिन्न विषयहरूलाई लिएर हामी हाम्रो कार्यक्रमहरू राजनीतिक कार्यक्रमसँगै हामी यहाँको सोसियल कामहरू पनि गर्नेछौँ।